प्रिय विश्वासी म तपाईहरुलाई आज बताउन चाहन्छु कि तपाईको खाँचो जे छ त्यो परमेश्वरलाई सबै कुरा थाहा छ। चाहे तपाई जुन सुकै अवस्थामा हुनुहोस् परमेश्वरलाई त्यो कुरा थाहा छ र परमेश्वरले आज तपाईलाई वचनदेखि बताउँदै हुनुहुन्छ कि चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, तर परमेश्वरमा भर पर्नुहोस्, किनभने परमेश्वरलाई हाम्रो सबै खाँचोहरू थाहा छ। परमेश्वरले तपाईँलाई सम्हाल्नु हुनेछ। हामीहरू परमेश्वरको वचनमा हेर्नेछौँ, मत्ती त्यसको 6:34 त्यहाँ यस प्रकारले लेखेको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। हेर्नुहोस्, परमेश्वरको वचनले यहाँ हामीलाई बताइरहेको छ कि भोलिको फिक्री नगर, भोलिको चिन्ता नगर। के हो भोलि भनेको? भोलि भनेको तपाईँको भविष्य, तपाईँको आउनेवाला दिन। हामी मध्ये धेरैजना हामी हाम्रो भविष्यको लागि चिन्तित हुन्छौँ। आउने दिनहरूमा हाम्रो भविष्य कस्तो हुन्छ, मेरो बाल बच्चाको भविष्य के हुनेछ, मेरो जीवन कस्तो हुनेछ, कसरी हामी यो सबै कुरा गर्नेछौँ भनेर धेरैजना चिन्तित हुनुहुन्छ। र परमेश्वरको वचनले हामीलाई यो साँझको समयमा बताइरहेको छ कि तपाईँले भोलिको चिन्ता नगर्नुहोस्, तपाईँको भविष्यको फिक्री नगर्नुहोस्, किनभने परमेश्वरलाई हाम्रो सबै खाँचोहरू थाहा छ। परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु किन फिक्री नगर्ने, किन चिन्ता नगर्ने, कुन कुरामा चिन्ता नगर्ने। यदि हामी 31 पदबाट हामी पढ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ कि के खाउँला, के पिउँला, के लगाउँला भन्ने कुराको लागि चिन्ता नगर। परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ र यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि यी सबै कुराको लागि चिन्ता फिक्री नगर्नुहोस्। किन? किनभने परमेश्वरलाई तपाईँको सबै खाँचो थाहा छ, परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले फिक्री गर्नुहुन्छ। हामी विश्वासीहरू हौँ, हामी यी कुराको लागि चिन्ता गर्दैनौँ। र अगाडि पदमा यसरी लेखेको छ, यी सबै कुरा त परमेश्वरलाई नचिन्नेहरूले गर्छन्, तर हामीले परमेश्वरलाई चिन्दछौँ र हामीलाई परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको छ, आफ्नो राज्यमा बोलाउनु भएको छ, हामी उहाँको चुनिएका जाति हौँ र परमेश्वरले हाम्रो लागि उहाँले जुटाउनु हुनेछ, किनभने हामी उहाँका छोराछोरीहरू हौँ। यदि तपाईँले आमा बुवालाई देख्नुहुन्छ भने उनीहरूले आफ्नो छोराछोरीलाई के चाहिन्छ उनीहरूलाई थाहा छ, र ठिक समयमा एउटा बुवाले आमाले आफ्नो छोराछोरीलाई ठिक समयमा ठिक कुरा दिन जान्दछन्। जुन कुराको उनलाई खाँचो हुन्छ त्यो कुरा आमा बुवाले जुटाउँछन् आफ्नो सन्तानको लागि। तपाईँ र मेरो पिता स्वर्गमा हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँलाई हामीलाई के चाहिन्छ त्यो थाहा छ, उहाँले जान्नुहुन्छ, उहाँले यो सबै कुरा हामीलाई दिनुहुनेछ। यसै कारणले बाइबलमा लेखेको छ कि चिन्ता फिक्री नगर, चिन्ता फिक्री नगर, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ र हामीलाई जुन कुरा जुन समयमा चाहिन्छ त्यो कुरा उहाँले दिनुहुन्छ। कतिजना चिन्तित हुनुहुन्छ आफ्नो विवाहको लागि जुन भविष्यमा हुनेछ। म भन्न चाहन्छु त्यो भोलिको चिन्ता नगर्नुहोस्, किनभने हाम्रो परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ र हामीलाई ठिक समयमा चाहिने जोडी परमेश्वरले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। हामीले चिन्ता गर्नु पर्दैन, चिन्ता नगर्नुहोस्, तर आजको दिनमा भनेको छ, आजको दिनमा तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँ परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, तपाईँ परमेश्वरसँग ठिकसँग आजको दिनको आनन्द लिनुहोस्। आज चिन्तित नहुनुहोस् भोलिको लागि, तर आजको दिनमा तपाईँ परमेश्वरमा भर पर्नुहोस्। तपाईँ उहाँको सन्तान हुनुहुन्छ, तपाईँलाई परमेश्वरले चुन्नुभएको छ र ठिक समयमा ठिक कुरा परमेश्वरले दिनुहुनेछ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु,
हाम्रो जीवनमा चिन्ता फिक्री गर्ने कुनै पनि ठाउँ छैन, हामीले गर्नु हुँदैन। यहाँ भनेको छ यो सबै कुरा त परमेश्वरलाई नचिन्नेहरूले गर्छन्, तर हामी उहाँका सन्तान हौ र परमेश्वरले हाम्रो सबै खाँचोहरू जान्नुहुन्छ। त्यसै कारणले भोलिको चिन्ता नगर, तर पहिला परमेश्वरको राज्य खोजी गर, उहाँको धार्मिकता खोजी गर, र यो सबै कुराहरू थपिनेछन् भनेको छ, हाम्रो जीवनमा थपिनेछ। म चाहन्छु कि आजदेखि तपाईँले परमेश्वरमा भरोसा राख्नुहोस्, आजदेखि परमेश्वरमा तपाईँ उहाँको राज्यलाई खोज्नुहोस्, चिन्ता फिक्री गर्न बन्द गर्नुहोस्। परमेश्वरको राज्य, प्रार्थना, बाइबल अध्ययन, परमेश्वरलाई पुकार्ने कुराको पछि लाग्नुहोस्। यदि तपाईँ लाग्नुभयो भने यी सबै कुराहरू तपाईँको जीवनमा थपिनेछन्। के खानुहुनेछ, के पिउनुहुनेछ, के लगाउनुहुनेछ, तपाईँको जीवनको भविष्यको लागि, तपाईँको जीवनमा हुने बिजनेसको लागि, व्यापारको लागि, पढाइ लेखाइको लागि, यो सबै कुराको लागि चिन्ता नगर्नुहोस्। तर आजको दिन तपाईँको हातमा छ, आजको दिन तपाईँ परमेश्वरको राज्यलाई खोज्नुहोस्, आजको दिन तपाईँ आफ्नो सम्बन्ध परमेश्वरसँग ठिक बनाउनुहोस्, र परमेश्वरले तपाईँको लागि यो सबै कुरा दिनुहुनेछ, किनभने उहाँ जान्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, आमेन, म विश्वास गर्दछु। प्रिय विश्वासीहरू, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी कति पटक परमेश्वरको राज्यलाई खोज्न छोडेर हामी यी सबै कुराको पछि लाग्छौँ र त्यसले हाम्रो जीवनमा चिन्ता फिक्री, उदासपन, डिप्रेसन, यो सबै कुरा ल्याएको हुन्छ। एउटा विश्वासीले चिन्ता गर्नु हुँदैन, किन? किनभने बाइबलले हामीलाई सिकाएको छ, परमेश्वरले येशू ख्रीष्टले नै यो भन्नुभएको छ हामीलाई। त्यसै कारणले हामी चिन्ता गर्नु हुँदैन, तर चिन्ताको सट्टामा हामीले के गर्नुपर्छ? आजको दिनमा यो दिनको आनन्द लिनुपर्छ, आजको दिनमा परमेश्वरको राज्यलाई खोज्नुपर्छ, आफ्नो भरोसा परमेश्वरमा राख्नुपर्छ। भोलिको दिन परमेश्वरको हातमा छ, त्यो परमेश्वरले ठिक गर्नुहुनेछ, परमेश्वरले त्यसको टेक केयर गर्नुहुनेछ, परमेश्वरले त्यसलाई असल बनाउनुहुनेछ। म आशा गर्दछु कि आजको दिनको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन लेखेर घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनदेखि आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। Maharaj Gurnu Hoos
आउनुहोस् हामी प्रार्थना गरौँ। जसको पनि जुन ठाउँमा समस्या छ तपाईँहरूले आफ्नो हात राख्नुहोस्, परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यो दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नामको महिमा गर्छौँ, तपाईँलाई आदर चढाउँछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन, हाम्रा हरेक कुराहरूको निम्ति हामी पश्चाताप गर्छौँ। पिता, हामीलाई तपाईँको अनुग्रह र विजय पठाउनुहोस्। त्यतिखेर हामी प्रार्थना गर्नेछौँ, जसको पनि टाउकोमा समस्या छ, टाउकोमा भएका हरेक समस्याहरूलाई, न्युरोलोजिकल इस्युजहरू छ, अटिजम जस्ता रोगहरू छन्, कुनै पनि किसिमका समस्याहरू छ, परमप्रभु परमेश्वर तपाईँ यीशु ख्रिस्टको नाउँमा हामी राख्दछौँ। पिता, तपाईँ ख्रिस्ट यीशुको चङ्गाई, तपाईँको अभिषेक र छुटकारा पठाउँदछौँ। ब्रेन ह्यामरेज भएको छ, ब्रेनमा समस्या छ, परमप्रभु ब्रेनका कुनै पनि नसाको भागहरूमा समस्या छ, परमेश्वर तपाईँले छोइदिनुहोस्। जे पनि औषधि उपचार गर्नुभएको छ, जुन पनि कुरा प्रार्थना गरेर उहाँहरूले परमप्रभु भरोसा गरेर त्यो कार्य गर्नुभएको छ, तपाईँको छुटकाराको विजयी आउन सकोस्। पिता, म प्रार्थना गर्छु तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु बालबच्चाहरूमा भएका जुन पनि समस्याहरू छन्, प्रभु यीशु ख्रिस्ट तपाईँले छुनुहोस्। पिता, हरेक जेनेटिक समस्याहरू यीशु ख्रिस्टको नाउँमा यतिखेर तोडिएको आज्ञा गर्दछौँ। जेनेरेसनल कर्सेसहरू परमप्रभु ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्दछौँ। आज यतिखेर जो पनि गर्भवती हुनुहुन्छ र उहाँहरूले सुन्दै हुनुहुन्छ, उहाँहरूको गर्भमा भएको बालकलाई औ शिशुलाई परमप्रभु ख्रिस्ट येशु तपाईँको अनुग्रह राख्दछौँ। शिरको टुप्पोबाट पैतालाको नङसमै जति पनि अङ्ग प्रत्यङ्गहरू छन् तपाईँ ख्रिस्ट येशुले असल र स्वस्थ बनाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज छालामा भएका समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, गिर्खा आउने, गाँठा आउने, छाला चिलाउने, छालामा ऱ्यासेजहरू आउने, हाइपर सेन्सिटिभिटीहरू हुने, खाना खान नमिल्ने, कुनै पनि कुराहरू लगाउन नमिल्ने, परमप्रभु कुनै पनि किसिमका एलर्जीका समस्याहरू, सोरासिस, डर्मेटाइटिस, सिभोरिक डर्मेटाइटिस, एट्रोपिक डर्मेटाइटिस, एक्जिमा, जे पनि किसिमका रोगहरू छन् छाला सम्बन्धी, परमप्रभु यीशु ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ। उहाँहरूले लगाउने खानेकुराहरूमा तपाईँको छुवाई लगाइदिनुहोस्। यतिखेर जसको पनि खाँटी मा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, ल्यारेन्जाइटिस, इसोफेगसमा भएका समस्याहरू, स्प्लिनमा, प्यानक्रियाजमा भएका समस्याहरू, परमप्रभु किडनीमा, लिभरमा भएका समस्याहरू, किडनी स्टोन, गलब्लाडर स्टोन, जे पनि छ, यीशु ख्रिस्ट तपाईँको चङ्गाई दिनुहोस्। मुटुमा समस्या भएका व्यक्तिहरू, फुक्सोमा औ प्रभु एलर्जिक ब्रोङ्काइटिस भएका समस्या भएका व्यक्तिहरू, आजमा जस्ता रोगहरू जे पनि छन्, यीशु तपाईँले छुनुहोस्। साइनसाइटिसका प्रब्लमहरू, नाकभित्र मासु पलाउने समस्या, आँखा देख्न नसक्ने, आँखामा समस्या भएका, आँखामा इन्फेक्सन भएका, मोतीबिन्दु समस्या भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, परमप्रभु ख्रिस्ट येशु तपाईँको अनुग्रह लगाउनुहोस्। नकारात्मक विचार आउने व्यक्तिहरू जो पनि हुनुहुन्छ यतिखेर, एङ्जाइटी, डिप्रेसन, एनरोक्सिया, लस अफ एपिटाइट, निन्द्रा नलाग्ने समस्या, इन्सोमनियाहरू जे पनि छ, येशु ख्रिस्ट तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रभु, म प्रार्थना गर्छु हड्डी नसामा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमप्रभु त्यो नसा च्याप्पिने स्पाइनल इस्युजहरू भएका समस्या भएका व्यक्तिहरूमा तपाईँ यीशुको छुवाई लगाउनुहोस्। ढाड दुख्ने, आर्थराइटिसको समस्या, ब्लड प्रेसरको समस्या, हार्टमा भएको डिजिजहरू, कार्डियोभास्कुलर डिजिजहरू, जुन पनि रोगले समस्याले ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छुनुहोस्। हर्मोनल इस्युजहरू, पिसिओडी, पिसिओएस, जे पनि समस्याहरू छ, प्रभु यो हर्मोनल इस्युज भएका समस्याहरूलाई यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु थाइरोइडका इस्युज भएका मानिसहरूलाई परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। यी सबै हर्मोनबाट हुने जति पनि समस्याहरू छ, परमप्रभु तपाईँको चङ्गाई दिनुहोस्। डाइजेस्टिभ सिस्टममा, आन्द्रामा समस्या भएका, अल्सर भएका, खान रुचि नहुने, पाइल्सको समस्याले दुःख पाउनु भएको, अहिले जो पनि छ यीशु ख्रिस्टको नाउँमा यतिखेर तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कोखहरू खुल्न नसकेर लामो समयसम्म प्रार्थना गर्नुभएको छ, ती कोखहरू खुल्नको निम्ति ख्रिस्ट येशुको चङ्गाई र अभिषेक पठाउँदछौँ। कोखमा तपाईँको आशिष पठाउनुहोस् पिता। जतिको पनि डेलिभरी हुँदैछ यो महिनाभित्र, परमप्रभु ती डेलिभरी हुने महिला लाई
ख्रिस्ट यीशु तपाईले छुनुहोस्। त्यहाँको पुरै मेडिकल टिममा तपाईँ यीशुको अनुग्रह लगाउँदछौ। असल डेलिभरी भएर स्वस्थ बच्चा दिनको लागि, स्वस्थ बच्चा जन्मिनको लागि ख्रिस्ट यीशु तपाईँले सहायता गर्नुहोस् भने म प्रार्थना गर्दछु। परमप्रभु, जसले पनि खर खडेरीको लागि प्रार्थना गर्नुभएको छ पिता, त्यसको लागि जो गर्दै हुनुहुन्छ उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। र परमेश्वर, जसको पनि व्यापार व्यवसाय छ, व्यापार व्यवसाय खोल्ने योजनामा हुनुहुन्छ, व्यापार व्यवसाय चलेको छैन, परमप्रभु तपाईँले छोइदिनुहोस् र त्यो व्यापार व्यवसायमा आशिष दिनुहोस् भने म प्रार्थना गर्दछु। जो पनि नयाँ जागिरको खोजीमा हुनुहुन्छ, पुरानो जागिरमा आशिष छैन, कुनै पनि जागिरको समस्या भएर आत्तिनु भएको छ, त्यो व्यक्तिहरूलाई तपाईँ यीशुको अनुग्रह पठाउनुहोस् र प्रार्थना गर्छौँ। जसको पनि सम्बन्धमा आशिष छैन, सम्बन्ध छोराछोरी, बुवा आमा, भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीमा सम्बन्ध राम्रो छैन भने ख्रिस्ट यीशु तपाईँले छुनुहोस् र त्यो सम्बन्धमा अनुग्रह गरिदिनुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको सुरक्षाको हातमा हामी लगाउँदछौँ। यतिखेर प्रार्थना गर्छु करुणा सेन्चुरी, मन्जु तामाङ, सीमा गुरुङ, शान्ता मगर अनि सुमित लेप्चाको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। शान्ता मगरको भिजाको लागि, जुबिन तमाङको लागि यतिखेर प्रार्थना गर्छौँ पिता, तपाईँको चङ्गाई गर्नुहोस्। पिता, म प्रार्थना गर्छु प्रतिमाको लागि यतिखेर, उनलाई जुन पनि एङ्जाइटीको समस्या छ उहाँलाई परमप्रभु तपाईँले छोइदिनुहोस्। कृपा देउला, सरस्वती चौधरी, सुदीप अनि राजीव गुरुङ, सञ्जीव गुरुङ, राजीव गुरुङको आमाको लागि प्रार्थना गर्छौँ प्रभु तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। सरस्वती चौधरीको छोरा र बुहारीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केबी गुरुङ, उहाँको छोरी समीक्षा गुरुङ, ग्लोरी जोशी, उहाँको पुरै परिवार अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। साधना राई अनि शान्ति भुटियाको लागि प्रार्थना गर्छु, उहाँको श्रीमान, साधना राईको श्रीमान र शान्ति भुटियाको पुरै परिवारको लागि म आशिष माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्रबहादुर गुरुङको लागि प्रार्थना गर्छु। मलेसियामा हुनुहुन्छ चित्रबहादुर गुरुङ, तपाईँले अनुग्रह गर्नुहोस् र उहाँको कामको व्यवस्थापन मिल्नको निम्ति म प्रार्थना गर्दछु। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उत्तम खिमिरेको लागि प्रार्थना गर्छौँ, बेलबहादुर थापा, सृष्टि परियार, सुभाष परियार अनि लक्ष्मी छेत्री, रेणुका छेत्री, कृष्णा थापा, राजन पुनको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु ज्योति बस्याल अनि इशान रोचालको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्छु। मेगा सुनार, रेणुका विश्वकर्मा, फुल बहादुर तमाङ अनि कुसुम कुमारी सार्कीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। कुसुम कुमारीको छालामा समस्या छ, परमप्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छौँ, सारा परिवारको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्। सन्तोष थापाको निम्ति प्रार्थना गर्छु, उहाँलाई आउने त्यो नकारात्मक विचारहरूलाई यीशु ख्रिस्टको नाममा जाने आज्ञा गर्दछु। खड्ग बहादुर शाही, मङ्गल स्याङतान अनि वन्दना गुरुङको लागि प्रार्थना गर्छु, खड्ग बहादुरको काममा तपाईँको आशिष दिनुहोस्। मङ्गल स्याङतानलाई निन्द्रा लाग्दैन, यो निन्द्रा नलाग्ने समस्या यीशु ख्रिस्टको नाममा जाने आज्ञा गर्छौँ। वन्दना गुरुङको छोरी अनि छोरा सोनिया, सुप्रिया अनि सोनुपको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको आशिष, अनुग्रह र चङ्गाई पठाउनुहोस्। विक्की कुमारको लागि प्रार्थना गर्छु, उहाँको किडनी र लिभरमा समस्या छ, त्यो किडनीलाई परमप्रभु यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। निम्कित लेप्चा, शशिराम सुनार, देवु सुनार, अमृता विसुङ्के, लक्ष्मी छेत्री अनि पदम बिकेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। अनिता चौधरीको बुवालाई हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जुन अपरेसन हुँदैछ तपाईँ यीशु ख्रिस्टले सहायता गर्नुहोस् भने म प्रार्थना गर्दछु। र प्रार्थना गर्छु यतिखेर जोय खुसी बस्यालको लागि, उनको जीवनमा तपाईँको निरन्तर अनुग्रह, अभिषेक र चङ्गाईको लागि धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्दछु। ख्रिस्ट यीशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा, आमेन, आमेन, आमेन।